नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। ओम नमः शिवाय। ओम मणिपद्मे हुँ। ओम केवल पवित्र ध्वनि मात्र होइन, यो आफैमा एउटा पूर्ण वाक्य हो। यो अनन्त र सनातन शक्तिको प्रतीक पनि हो। ओम शब्द विश्वका प्राय सबै मुख्य संस्कृतिसँग सम्बन्धित छ। शास्त्रले भन्छ यो वाक्यले शक्तिशाली राक्षसहरू समेत तर्सन्छन्। अचम्म लागेको त यसलाई शब्दकोशबाट हटाउनु पर्ने कारण के हो? यो देशका राजनीतिक शास्त्रका प्रयोगवादीहरू किन तर्सिए? यसको अर्थ के हो? यिनीहरू राक्षस प्रवृत्तिका हुन्। विगतमा विध्वंसको राजनीतिबाट उदाएका तत्कालीन माओवादीका शिक्षा मन्त्री दीननाथ शर्माले वर्णविन्यास परिमार्जन गर्ने गरी मन्त्री परिषदबाट ओम शब्द हटाउने निर्णय गराएको थाहा हुन आएको छ। यसको अर्थ यिनीहरूको दिमागमा विध्वंस बाहेक अरू केही छैन। अब शब्दको विध्वंसमा उत्रिएका छन्। यो आपत्तिजनक छ। यस प्रकारको निर्णय भुलवश होइन, नियतवश भएको। यसको पछाडि निकै ठुलो सामाजिक कुको नियत लुकेको प्रश्न छ। ओम एउटा यस्तो शब्द हो जसले ऊर्जा उत्पादन गर्छ, मन शान्ति राख्छ, सकारात्मक चिन्तन बढाउँछ, आध्यात्मिक मार्गमा लाग्न। तर शान्तिका दुश्मनलाई ओम शब्द मन परेन। यो गलत व्यक्तिहरूको हातमा देश गएको दुष्परिणाम हो। पूर्वीय दर्शनमा प्रहार गर्दा मजा आउँछ कि के हो यिनीहरूलाई? ओम यो धरतीको उपज हो, हाम्रो पहिचान हो, हाम्रो सहिष्णुता र सद्भावको मूल मन्त्र हो, हाम्रो सामाजिक बन्धन र भाइचाराको उद्गम शब्द हो। धन्यवाद अधिवक्ता स्वागत नेपाल र पत्रकार टपेन्द्र कार्कीलाई। परिमार्जित वर्णविन्यास खारेज गरिनुपर्ने माग राख्दै रेट हाल्नु भएको रहेछ। विश्वभरिकै भाषा भण्डारमा नयाँ नयाँ शब्दहरू थपिँदै गरेको पाइन्छ। तर नेपालमा किन यस्तो गरिएको होला? हटाउन किन मरिहत्ते हुन्छ? यो नेपाली भाषा संस्कृति र परम्परामाथि विदेशी प्रभावमा षड्यन्त्र हो। यसलाई सिद्ध्याउन नेपाली शब्दकोशबाट ओम शब्द हटाउने निर्णय भएको थियो भनेर बुझ्नलाई कुनै कठिन छैन। यो निर्णय जसले गरे तिनीहरूको पतन हुन जरुरी छ। दर्शकवृन्द, धर्मनिरपेक्ष भनेको त सबै धर्मलाई सम्मान र आदर, त्यसै गरी श्रद्धा गर्नु होइन र दर्जनौं आइनजिओको खोलाएर लालच र प्रलोभनमा धर्मान्तरण गराउने होइन होला नि? ओम शब्दकोशबाट हटाउने होइन होला नि? पशुपतिनाथको जलरी खाने होइन होला नि? गलत प्र्याक्टिस भइरहेको छ अथवा मति भ्रष्ट भएको छ। ओम र श्री जस्ता नेपालका सनातन धर्म र सम्प्रदायका साझा शब्दहरू शब्दकोशबाटै हटाउने दुष्प्रयास क्षम्य छैन। कसको दुर्मति हो? बाहिर ढिलो चाँडो आउनै पर्छ, आउँछ। ओमसित खेल्नु आफ्नै अस्तित्वसित खेल्नु हो। ओमलाई मेट्न खोज्नु आफ्नै विनाश गर्नु हो। ओमको विनाश त कसैले गर्न सक्दैन। जसले यसलाई हटाउने चेष्टा राख्छ त्यसको नै विनाश हुन्छ। ओमलाई मेट्न खोज्ने स्वयं ध्वस्त हुन्छ। या मैले कुनै चमत्कारको विषय कुरा गरेको होइन, चमत्कारले विनाश ल्याउँछ भन्ने कुरा गरेको होइन, अस्तित्व र सभ्यताको कुरा गरेको हुँ। कहिले राष्ट्रिय पोसाक, कहिले झन्डा, कहिले सेनाको त्रिशूल हटाउने चर्चा गर्ने नालायकहरू नै ओम हटाउने प्रपञ्चमा छन् भन्ने कुरा बुझ्न गाह्रो छैन। किन ओम हटाउनेदेखि संस्कृत भाषा विरुद्धमा सनातन धर्म हन्ताहरू मिसन नै परिचालन गरिरहेका छन्? अनेकका तरहले आक्रमण फैलाइरहेका छन् त? यसको सिधा जवाब हो धर्म विस्तारको छद्म कारोबारी मिसनमा ओमकार परिवार बाधक भएकोले। नेपाली शब्दकोशबाटै ओम मेटाउने प्रपञ्च भनेको नरहे बाँस नबजे मुरली बनाउने प्रयास नै हो। एकातिर बीज बजारमा खुँडा हानेर हत्या गर्ने अपराधीलाई असल भन्दै 60% कैद छुट दिन्छन् राष्ट्रपति। अर्कोतिर विकास र सुशासनका लागि लागिरहन्छु भन्छन् राष्ट्रपति। एउटै देशमा एउटै राष्ट्रपति छन् तर प्रवृत्ति दुईवटा छ। के विकास भनेको हत्या अनि कैदमाफ भनेको सुशासन हो? बुझ्न सकिएन राष्ट्रपतिज्यू। टिकापुर काण्डमा मृत इन्सपेक्टर केशव बोराकी पत्नी, नेपालगञ्जमा योगराज ढकाल रिगलद्वारा मारिएका चेतन मानन्दरकी पत्नीको सरकारसँग अनेकौं प्रश्न छ। हत्यारालाई किन यसरी छोडिएको भन्ने गुनासो छ। पीडितको आँखामा आँसु, पीडकको गलामा माला र खादा के जवाब छ राष्ट्रपतिज्यू? के आश्वासन दिन चाहनुहुन्छ प्रधानमन्त्रीज्यू यी पीडितका लागि? तपाईको सुशासनको सुगा कहाँ उडियो गृहमन्त्रीज्यू? पीडकलाई फुलमाला, पीडितलाई लालछना।
अग्रगामी न्याय देश कानुनविहीन आदिमकाल युगमा जाँदैछ। अनुसन्धान गर्ने प्रहरीको सरुवा, जेल पठाउने न्यायाधीशको सरुवा, सत्ताको यो चरण चुम्बक दुरुपयोगले स्पष्ट हुन्छ। बालकृष्ण खाँड एन्ड कम्पनी नक्कली भुटानी शरणार्थी प्रकरणका नाइके हुन्। फैसला जेसुकै आओस्, अर्थ रहेन। यता जघन्य र फौजदारी अपराधका मुद्दाहरू न्यायाधीशको अभावमा पेशी चढ्न पाइरहेको छैन। न्याय झिनो हुँदै गइरहेको छ, न्याय मरिरहेको छ। उता अवकाश प्राप्त व्यक्ति एम बहादुर अधिकारीको अवैधानिक तवरले 3 वर्ष म्याद थपिएको छ। सेनामा राजनीतिकरण गरेर सस्ता बदनाम गर्ने षड्यन्त्र छ। एम बहादुर अधिकारीलाई पटक पटक नियम उल्लङ्घन गरेर पदावती बढाउनुको मतलब सेनामा प्रधान सेनापति बनाउने र सेनालाई राजनीतिकरण गर्ने बाहेक अरू के हुन सक्छ? यो संस्था पनि गयो भने देश रहँदैन, कन्फर्म। कोही होला त सेनाभित्र रुखमान कटुवाल अब बाँकी। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ आम माफी पाउनेहरूको नालीबेली। गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, संविधान दिवस लगायतका राष्ट्रिय दिवसहरूमा कैद मिना र आम माफी नेपालको मात्र नभई अन्तर्राष्ट्रिय अभ्यास नै हो। नेपालको संविधानको धारा 276 पनि राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी वा सजाय कम गर्न सक्ने व्यवस्था छ। संविधानको यही व्यवस्थाको फाइदा पछिल्लो समय राजनीतिक पहुँच र शक्ति हुनेहरूले उठाइरहेका छन्। संविधान दिवसको अवसरमा टिकापुर नरसम्मारका थप 3 जना दोषीलाई कारागारबाट रिहाई गरिएको छ। अपराधीलाई मलजल, अपराधीलाई रिहाई, अपराधीलाई टिकट, अपराधीबाट शासन। कुशासन र अपराधीकरण छ। यति बेला जघन्य अपराधीहरू छुट्ने, अरबौं हिनामिना गरेका भ्रष्टाचारीले पदक पाउने, दुराचारीको पदोन्नति हुने, अनि नाम नै संविधान दिवस। फटाहरूको अनेक ट्रिक हुन्छन्, चकमा खाइन्छ। यो सबै हुँदा हामीले देखिरहेका छौँ दोष संविधानको हुँदै होइन, कालो नियतधारीहरूको। हेरौँ यो रिपोर्ट। 2072 साल असार 28 गते नेपालगञ्जमा खुडा प्रहार गरी चेतन मानन्धरको हत्या गरेको अभियोगमा जेल जीवन बिताइरहेका योगराज ढकाल रिगल बुधबार थुनामुक्त भए। रिगल आफ्नो सम्पूर्ण कैद भुक्तान गरेर थुनामुक्त भएका भने होइनन्। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय पाएका उनलाई सरकारले संविधान दिवसको अवसरमा 60% सजाय मिनाको उपहार थमायो। 11 वर्ष जेल सजाय छुट पाएका रिगलको रिहाईमा बुधबार नेपाली कङ्ग्रेस निकट तरुण दलले कारागार अगाडि अबिर जात्रा र र्याली नै निकाल्यो। उनी तरुण दल बाँके क्षेत्र नम्बर 3 का तत्कालीन क्षेत्रीय सभापति समेत हुन्। संविधान दिवसकै अवसरमा बुधबार नै कैलाली जिल्ला कारागारबाट टिकापुर घटनामा दोषी ठहर 3 जना कैदीबन्दी जेलमुक्त भए। 2072 साल भदौ 7 गते एक नाबालक सहित 8 सुरक्षाकर्मीको ज्यान लिने गरी भएको हिंसात्मक घटनामा अदालतबाट दोषी ठहर भएका 3 जनालाई संविधान दिवसमा आम माफी प्रदान गरिएको थियो। रिहा हुनेहरूमा वीरबहादुर चौधरी, हरिनारायण चौधरी र प्रदीप चौधरी रहेका छन्। उनीहरूलाई स्वागत गर्न नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष समेत रहेकी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी लगायतका नेताहरू अबिरमाला सहित कारागार प्रशासन पुगेका थिए। टिकापुर घटनामा 3 तहका अदालतबाट दोषी ठहर भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको आम माफीको विषयले अझै पनि राजनीतिक वृत्त तरङ्गित छ। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा संलग्न यस्ता थुप्रै व्यक्तिहरू छन् जो राजनीतिक पहुँच र शक्तिको आडमा अदालतको फैसलालाई समेत मात दिँदै उन्मुक्ति पाइरहेका छन्। हुन त संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकायले गरेको सजायलाई कानुन बमोजिम मुल्तवी र सजाय कम गर्न सक्ने व्यवस्था छ। तर मुलुकी अपराध संहिता ऐन 2074 ले भने यसलाई कडाई गरेको छ। जघन्य प्रकृतिका अपराध, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता विषयमा सजाय छुट वा माफीको व्यवस्था ऐनमा नगरिएको कानुनका जानकारहरू बताउँछन्। आम माफीको उद्देश्य चाहिँ अपराध, जघन्य अपराध गरेको व्यक्तिलाई आम माफी दिन खोजेको होइन कि राजनैतिक किसिमका घटनाक्रमबाट कुनै कानुन उल्लङ्घन गर्नु खोज्यो, कुनै ठाउँमा चाहिँ परिस्थितिजन्य अवस्थाबाट चाहिँ अपराध भएकोमा चाहिँ जेल सजाय भोग्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ समाज र राज्यले त्यो व्यक्ति भोलि आउँदाखेरि समाजलाई राम्रै हुन्छ
यसरी संवैधानिक परिकल्पना र ऐनको व्यवस्था अनुसार अपराधलाई राजनीतिकरण गर्ने र उन्मुक्ति पाउने परिपाटीले कतै नागरिकमा न्यायप्रतिको विश्वास घट्दै जाने त होइन, चिन्ता व्यक्त हुन थालेको छ। जघन्य अपराधमा संलग्न नभएको व्यक्तिको आचरण र व्यवहार हेरी आम माफी दिने कानुन प्रावधानको अपव्याख्या कहिलेसम्म नेतृत्वले सोच्ने बेला भएन र? अब कुराकानी गरौँ जलहरीमा गडबडीको। पशुपतिनाथमा सुनको जलहरी चढाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयको अन्तर्यमा सुनको पातामा नाम लेखाउने रहर थियो भन्नेमा दुई मत रहेन। महालेखा परीक्षकको विभागले भने जलहरी बनाउँदा प्रयोग भएको सुनको हिसाब गरेर अनियमितता भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। यद्यपि महालेखाले प्रतिवेदन नदिँदै भ्रष्टाचार भएको गाईगुई भइसकेको थियो। जनमानसमा उत्पन्न भ्रष्टाचारको आशंकालाई महालेखा परीक्षकको प्रतिवेदनले औपचारिक आधार दिएको मात्रै थियो, तर त्यसको छानबिन भने वर्षौंसम्म गरिएन। भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यस विषयमा परेका उजुरीहरू सिरानमा हालेर बस्यो। एकाएक पशुपतिनाथको जलहरी झिकेर त्यसमा प्रयोग भएको सुन जोख्न केही समय अघि मन्दिर परिसरमा अख्तियारको टोली पुग्यो। टोलीले जोख्दा आधा किलोग्राम जति सुन नभेटिएका समाचारहरू बाहिरिएका थिए। अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीमा अनियमितता भएको निष्कर्ष निकालेसँगै त्यसमाथिको विवाद पुनः सतहमा चुलिन थालेको छ। हेरौँ यो रिपोर्ट। पशुपतिनाथ मन्दिरमा सर्वोच्चको आदेश विपरीत सुनको जलहरी राखियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले जलहरी राख्न सरकारले सहयोग गर्ने वचन दिएपछि सुरु भएको जलहरी प्रकरण अख्तियारमा मुद्दा दायर भएपछि बाहिर आयो। तर यो विषयका कारण एमाले संसदले अवरोध गर्न पुग्यो। माओवादी केन्द्रका सांसदले सुनको जलहरी राख्दा अनियमितता भएको भन्दै यसमा एमाले अध्यक्ष केपी ओलीलाई जोडी दिए। जलहरी राख्दा अनियमितता भएको भन्दै ती सांसदले संसदमा आवाज उठाएपछि एमाले आक्रोशित बन्यो। स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ, सत्ता पक्षले यसरी मन पर्ने ढङ्गले अनाधार कुनै प्रमाण बेगर कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ। सभामुख महोदय, संसदमा अवरोध र आरोप प्रत्यारोपपछि एमाले सरकारसँग जलहरी प्रकरणमा निर्दोषिताको माग गर्यो। सरकारले पनि एमालेमाथि लागेको आरोपलाई पन्छ्याउने सहमति गरेपछि संसद खुल्यो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलहरी प्रकरणमा ओली र एमालेलाई जोडिएकोमा दुःख व्यक्त गर्दै यो विषय उठाउने संसदमाथि केही अप्रिय सुनिए र यो प्रकरणको अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउन निर्देशन समेत दियो। पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। जलहरी प्रकरणमा कुनै अनियमितता नभएको र जोक्ता सुन जस्ताको त्यस्तै भेटिएको भन्दै एमाले अध्यक्ष केपी ओलीले भने सत्ता गठबन्धनमाथि निरन्तर प्रहार गर्न थाले। ओलीले जलहरीको विषयमा सत्ता गठबन्धनले रिसिभी साधेको देखि अनेकन आक्षेप लगाए। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँ। संसदीय समितिमा जलहरी प्रकरणबारे स्पष्टीकरण दिन पुगेका पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको भन्दै रोए। यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो। राज्यको पनि कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ, आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ। मैले क्षमा साथ भने।
यसपछि सुन जोखियो, जोख्दा सुन भेटियो। तर अख्तियारले गरेको अनुसन्धानमा भने अनियमितता भएको पुष्टि भएको बताइन्छ। जलहरी राख्दा मुचुल्का अनुसार सुन नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको निष्कर्ष अख्तियारको छ। अख्तियारले अनियमितताको मुद्दा अघि बढाउने तयारी गरेपछि थापाले भने आफूमाथि अख्तियारले बार्गेनिङ गरेको र बदनियत राखेर यातना दिएको भन्दै विभिन्न समितिदेखि राष्ट्रपति कार्यालयसम्म गुहार्न पुगेका छन्। संसदीय समितिमा समेत रोएका उनले अख्तियारले बार्गेनिङ गरेको आरोप लगाउँदै गर्दा उनले भरपर्दो प्रमाण केही सार्वजनिक गर्न सकेका छैनन्। तर अख्तियारले गरेको अनुसन्धानको निष्कर्षले गम्भीर प्रश्न उब्जाएको छ। मुचुल्कामा नभेटिएको सुन पछि पेटी बनाउने काममा राखिएपछि प्रश्न उठ्नु स्वाभाविक हो। यो विषयमा स्वतन्त्र र निष्पक्ष छानबिन नभएसम्म आक्षेपको दाग मेटिने अवस्था देखिन्न। दर्शकवृन्द, जलहरी काण्डमा भएको अनियमितताका सम्बन्धमा सम्बन्धित निकायका पदाधिकारीले आफ्नो कर्तव्य पुरा गर्ने अपेक्षा तिनलाई शङ्काको सुविधा दिउँ। यद्यपि अख्तियारको नेतृत्व भने अहिले नक्कली शरणार्थी प्रकरणमा सन्देहको घेरामा छ। पशुपतिनाथमा पहिले तामाको पछि चाँदीको जलहरी राखिएको थियो। त्यहाँ सुनको जलहरी राख्नुपर्ने कुनै कारण थिएन। विकास निर्माणमा खर्च गर्नुपर्ने करोडौँ रुपियाँ राज्यको ढुकुटीबाट यसरी अनुत्पादक काममा खर्च गर्नु कुनै अर्थमा पनि न्यायोचित हुँदैन। यथार्थमा यो शासकको सनकमा भएको राजस्वको अपव्यय अख्तियारको दुरुपयोग नै हो। राजस्वबाट एक पैसा पनि खर्च गर्ने जनताले चुनेका प्रतिनिधिको अर्थात् संसदको मन्जुरी अनिवार्य हुन्छ। तर संसदले पारित गरेको बजेटमा पशुपतिनाथमा सुनको जलहरी राख्ने शीर्षक मात्र नभएको होइन कि आशय समेत रहेको देखिँदैन। यति मात्रै कारणले पनि तजबिजमा लिएको यो निर्णय भ्रष्टाचारकै अर्को अवतार देखिन पुग्छ। भौतिक र मानवीय सुविधाका अभावमा नागरिकले मानवोचित जीवनयापन गर्न नपाएको मुलुकमा शासकको सनकमा यसरी राजस्वको दुरुपयोग हुनु नैतिक दृष्टिले पनि भ्रष्टाचारै हो। नेपालमा सामान्यतया महालेखा परीक्षकले निर्णयको औचित्यमा प्रश्न उठाउँदैनन् र प्रक्रियामा सीमित तथा केन्द्रित हुन्छन्। मन्त्री परिषदका सबै निर्णयलाई नीतिगत बनाएर अख्तियार र अदालतलाई त्यसमा प्रवेश गर्नबाट रोक लगाइएको छ। यो भ्रष्टाचारका लागि अपनाइएको सजिलो उपाय हो। यसमा सांसदहरूले प्रश्न नगर्नु रहस्यको विषय हो। भ्रष्टाचार गर्ने र त्यसको छानबिनबाट जोगिने प्रपञ्च मिलाउनका लागि नै मन्त्री परिषदको सबै निर्णयलाई नीतिगत बनाइएको हो भने सहजै बुझिन्छ। यसले जलहरीको सुनकाण्ड दोहोरिन नदिन पनि निर्णयको औचित्य पारदर्शी हुने र तजबिजमा गरिने खर्चप्रति निर्णयकर्ता जिम्मेवार हुनुपर्ने पनि व्यवस्था गरियो। अब कुराकानी गरौँ कोशी प्रदेशको। राजनीतिलाई सम्भावनाको खेल भनेर नेताहरूले नै भन्छन्। त्यो सम्भावनाको खेल भनेको को प्रधानमन्त्री खाने, खुवाउने, बस्ने, बनाउने, को मन्त्री हुने, कसलाई मन्त्री बनाउनेमा मात्र सीमित हुने प्रवृत्ति नेपाली राजनीतिमा छ। सम्भावनाको खेल बनाएकै कारण राजनीति यति धेरै विद्रूप र आम नागरिकमा वितृष्णा बढाइरहेको छ। जनताले अस्वीकार गरेकालाई राष्ट्रिय सभा र समानुपातिकमा सांसद बनाएपछि त्यो सम्भावनाको खेल भयो। जसरी हुन्छ शान्ति, सुव्यवस्था, अमन चयन र सेवा प्रवाहमा कुनै कसर बाँकी नराखिने नीति नै राजनीति हो। तर यहाँ राजनीति भनेको त सत्तामा पुग्ने भन्ने खेलमा मात्रै सीमित हुन पुगेको छ। आम सरकारका विषय गौण बने, युवाहरूलाई विदेश लगाएर सरकारका विरोध गर्ने युवा रहित बनाउने खेल नै राजनीति हो। यस्तै सम्भावनाको खेल अहिले कोशी प्रदेशमा देखिन थालेको छ। आगामी असोज 20 गतेदेखि कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिनुपर्नेछ। तर हिजो राप्रपा साथमा हुँदा पनि एक सिट नपुगेका कारण सरकार अल्पमतमा परेको र अहिले त कोशी प्रदेशको राप्रपाले किता फेरिसकेकाले विश्वासको मत आर्जन नहुने स्पष्ट यस्तो छ। त्यही भएर मध्यावधि टार्नका लागि अब संविधानको धारा 168(5) को सरकार बन्ने प्रबल सम्भावना छ। यी सम्भावना नै कोशीको राजनीति हो। सरकार गठन भएता यस्तै खेलहरूका सम्भावना खोज्दा खोज्दै सरकार स्थिर भएन, बजेट आएन, नीति तथा कार्यक्रम, बजेट अनि आम नागरिकले सुविधा पाउने कुरा त फगत सम्भावना मात्र भएका छन्। हेरौँ यो रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिने समय अब 2 साता मात्रै बाँकी छ। गत साउन 22 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले संविधानको धारा 168(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिने समय खुम्चिँदै जाँदा कोशीको राजनीतिक वृत्त हलचल सुरु भइसकेको छ। कार्की सर्वोच्चको परमादेशबाट संविधानको धारा 168(3) अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको नेताको हैसियतमा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएपछि कार्कीले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै आफ्नो नेतृत्वमै सहमतिको सरकार बन्ने दाबी गरेका थिए। हामीले मिलेर प्रदेश बनाउने काम गर्दा त कार्यकाल बाँड्नै पर्दैन नि। मैले छोडेर अर्को कोही साथी पुरा अवधि हुनसक्छ, अर्कोले छोडेर म हुन सक्छु। त्यसले त कार्यकाल बाँड्ने सहमति हुँदैन। सहमति के हुन्छ भने सबै मिलेर चलाउने मात्रै। मुख्यमन्त्री कार्कीको आफ्नो दाबी अनुसार नै विश्वासको मत पुर्याउन कसरत थालिसकेका छन्, तर उनी नेतृत्वको सरकारले विश्वासको मत पाउने आधार अहिलेसम्म भेटिएको छैन। उनले यतिबेला कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने माओवादी केन्द्र बाहेकका दलहरूसँग विश्वासको मत प्राप्त गर्न बेजोडका साथ लबिङ गरिरहेका छन्। कार्कीले खास गरी नेपाली कङ्ग्रेस, राप्रपा, नेकपा एकीकृत समाजवादी र जसपासँग औपचारिक तथा अनौपचारिक रूपमा मत मागिरहेका छन्। तर यसअघिको कङ्ग्रेस नेतृत्वकै प्रदेश सरकार विरुद्ध अदालत गएर सरकार ढालेकाले कार्कीलाई विश्वासको मत दिन सक्ने अवस्था कङ्ग्रेस पुगिसकेको छैन। कोशी प्रदेशको सम्बन्धमा त हेर्नुहोस्, त्यहाँ अब गणितकै हिसाब किताबको कुरो हो होइन। आज म मुख्यमन्त्री भन्दै गर्दा पनि बहुमत भन्दा पनि त्यहाँको चाहिँ अब सभामुखले अध्यक्षता नगरिदिएको सम्बन्धमा चाहिँ अब सभामुखलाई मतदान गरेर बहुमत पुर्याएको अवस्थामा सरकार बनाउँदै गर्दाखेरि मुद्दा पर्यो। अदालतले त्यसलाई चाहिँ अब असंवैधानिक भनेर अब त्यसलाई चाहिँ बदर गर्यो। यो यहाँले बुझेको कुरो छ। र अर्को मुख्यमन्त्री भन्दै गर्दा पनि उहाँको पक्षमा पनि बहुमत छैन। त्यसले गर्दाखेरि एउटा समस्याको रूपमा छ यो समस्यालाई चाहिँ अब हामी प्रदेश तहबाट कुनै पनि दलहरूले त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने अवस्था चाहिँ छैन, त्यो वातावरण छैन। त्यसकारण त्यहाँको समस्या समाधान हुनुपर्छ। कोशी प्रदेशको राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता हुनुपर्छ र राजनीतिक स्थिरता भएन भने कोशी प्रदेश समग्र समस्यामा चाहिँ अब जाँदैछ। उता प्रदेशसभामा एमालेलाई साथ दिँदै आएको राप्रपाप्रति भने एमाले ढुक्क जस्तै छ। तर राप्रपाले एमालेलाई विश्वासको मत दिनेमा शङ्का नै छ। केन्द्रीय सत्ता गठबन्धनप्रति राप्रपा पछिल्लो समय सकारात्मक भएकाले एमालेलाई मत दिनेमा शङ्का देखिएको। संसदीय समितिको भागभण्डा भित्र पारिएपछि राप्रपा सत्ता गठबन्धनप्रति सकारात्मक छ, जसका कारण उसले एमालेलाई विश्वासको मत दिइहाल्नेमा विश्वस्त हुने अवस्था हाल छैन। यता नेकपा एकीकृत समाजवादीलाई पनि नेकपा एमालेले विश्वासको मत दिन माग गरिरहेको छ। केही दिन अघि शेरधन राईले नेकपा यसका प्रदेश संसदीय दलका नेता राजेन्द्र राईलाई भेटेर विश्वासको मत दिन र पछि आधा कार्यकाल मुख्यमन्त्री बन्न प्रस्ताव गरेका थिए। तर यो प्रस्तावमा नेकपा यस मान्ने तयार छैन। उसले सत्ता गठबन्धनबाटै नयाँ सरकार खोजिरहेको छ। कोशीमा सरकार बनाउन 47 सांसद आवश्यक पर्छ, जसमा नेकपा एमालेका 40, नेपाली कङ्ग्रेस 29, नेकपा माओवादी केन्द्र 13, राप्रपा 6, नेकपा एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टी जसपा 1 सांसद छन्। यो अङ्क गणित अनुसार मुख्यमन्त्री कार्कीलाई राप्रपा र जसपाको मत मात्रै परे पनि सरकार कायम रहन्छ। तर उनीहरूले कार्कीलाई विश्वासको मत दिने वातावरण बनेको छैन। पहिचानवादी दल जसपाले त यसअघि नै सरकारमै सामेल भएर पनि प्रदेशको नाम कोशी राखिएपछि बाहिरिएको हो। यी राजनीतिक परिदृश्यहरू हेर्दा कोशीमा तत्कालै वर्तमान सरकारले विश्वासको मत प्राप्त गर्ने आधार देखिँदैन, जसले कोशी प्रदेशको भविष्यमाथि नै प्रश्न उब्जाएको नेताहरूले नै बताउन थालेका छन्। यदि कार्कीले विश्वासको मत प्राप्त गर्न नसके संसदको कुनै पनि सदस्यले विश्वासको मत पुर्याएर सरकार गठन गर्न सक्ने झिनो आशा रहन्छ। त्यो पनि नभएको अवस्थामा अन्ततः संसद विघटनतिरै जानेछ। तर यो अवस्था अहिले नै परिकल्पना भने दलहरूले गरिसकेका छैनन्। दलहरू भरसक सहमतिको प्रयास गर्ने मोडमै छन्, तर सहमतिको बिन्दु भने भेटिएको छैन। सरकारको स्थायित्व नहुँदा विकास निर्माण ठप्प भएको तथा बजेट समेत पास हुन सकेको छैन, जसका कारण जनतामा प्रत्यक्ष नकारात्मक असरहरू परिरहेका छन्। यसप्रति सरकार र दलहरूले गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। दर्शकवृन्द, प्रदेशमा केन्द्र हावी भयो।
गाउँघरमा सिंहदरबार गएन, सानो कुरालाई पनि केन्द्र धाउनुपर्ने भयो। अनेकन फत्तुर लगाउँदै अपनाइएको सङ्घीयता अर्थात् प्रदेश सरकारको औचित्य नै नरहेको कोशी प्रदेशको सरकार, राजनीतिक दल तिनका कुकृत्यले देखाइसकेका छन्। केन्द्रका टाउके नेतालाई सनक चढ्यो भने धारा 168(5) का सरकार नबन्ने अर्को सम्भावना छ। केन्द्रका टाउकेहरूकै निर्देशन शिरोधार्य गर्नु थियो भने विकेन्द्रीकृत प्रणाली भनिएको प्रदेशसभा किन चाहियो? प्रदेशका मतादेशको के यो उपेक्षा भएन र? कोशी प्रदेशका मतदाताहरूले कार्यदेश हो, मिलेर काम गर भन्ने हो। स्पष्ट बहुमत कुनै दलको छैन। यद्यपि सङ्घ र प्रदेशमा कुनै एक दलको स्पष्ट बहुमत सैद्धान्तिक रूपमा मात्र आउँछ, व्यवहारमा आउँदैन। यहाँ जहाँ समानुपातिक प्रणाली मार्फत आफ्ना कार्यकर्तालाई जागिर दिने चलन संविधान त आयो, त्यही एकल दलको बहुमत आउने सम्भावना केवल सम्भावनामा मात्रै सीमित हुन पुग्यो। आम नागरिकले दुःख पाएका, घरको चुलो बाल्न विदेश जानु परेका, दाइजो नपाएर दिनौँ जस्तो महिलाहरू प्रताडित हुनु परेका, किसानले खेतका गरामा पानी पुर्याउन नसकी रोपाइँ गर्न नसकेका, आकाशे पानी परेर पनि समयमा मल पाउन नसकेका, समाजमा शान्ति सुरक्षा कायम हुन नसकेका विषयप्रति प्रदेश न सङ्घ कुनै सांसद र नेताहरूलाई चिन्ता र चासोको विषय छैन। उनीहरूलाई केवल चासो छ त सम्भावनाको खेल कसरी खेल्ने भन्ने। केन्द्रको गठबन्धन र विपक्ष बीच पानी बाराबार छ। राजनीतिक संस्कार छैन। सके संसद विघटन नै गरिदिने, चलेको बेला अवरुद्ध गर्ने, यस्तो संस्कार लिएको मुख्य विपक्ष अहिले कोशी प्रदेशमा सम्भावनाको खेल खेल्न आलो पालो कुरा गरिरहेको छ। तर प्रदेश सरकारको रचना केन्द्रको टाउके नेताको मुख सुँगेर निर्णय गर्ने थिएन। कोशी प्रदेशका जनताको मतादेशका अनुसार मिलेरै काम गर्नुपर्ने थियो। तसर्थ कोशी मात्र होइन, सङ्घ र अन्य प्रदेशमा पनि यस्तै सम्भावनाहरूको खेल खेल्दा खेल्दै जनता आजित भइसकेको चाहिँ यी दल र यिनका नेता बेखबर छैनन्। हामी बाहेक अरू को छ र भन्ने दम्भ छ। अब कुरा गरौँ शेखरको सक्रियताको। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले राजनीतिक सक्रियता थप बढाउँदै लगेका छन्। गुप्त रूपमा राजनीतिमा सक्रिय हुने बानी परेका शेखर कोइराला पछिल्ला दिनमा राजनीतिक भेटवार्तामा सक्रिय छन्। नेपाली कङ्ग्रेसमा 15औं महाधिवेशनको नेतृत्व कसले गर्ने भन्ने विषयमा अहिलेदेखि नै बहस सुरु भइसकेको छ। खास गरी सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनमा आफू नेतृत्वमा नदोरिने बताएसँगै सभापतिका लागि अहिलेदेखि नै समीकरण बनाउन नेताहरू सक्रिय भएका छन्। सभापतिका आकांक्षीहरूले अहिलेदेखि नै आफ्नो समूहलाई सक्रिय बनाउन थालेका छन्। सभापति देउवाले डाक्टर शशाङ्क कोइरालालाई सभापतिमा अघि बढ्न सङ्केत गरेको चर्चा चलेको छ। यता संस्थापन इतर समूहबाट डाक्टर शेखर कोइराला र गगन थापाले आगामी 15औं महाधिवेशनमा सभापतिका लागि आफूलाई तयार गरिसकेका छन्। त्यसको तयारी स्वरूप नेताहरूले आफ्नो राजनीतिक सक्रियता बढाएका छन्। यसअघि 14औं महाधिवेशनमा देउवासँग शेखरको प्रतिस्पर्धा थियो, तर शेखरको समूहमा भने गगन थापाले 15औं महाधिवेशनका लागि आफूलाई सभापतिको उम्मेदवारको रूपमा अहिलेदेखि नै तयार पारिसकेका छन्। पछिल्लो समय शेखर र गगन बीचको सम्बन्धमा पनि चिसोपना आएको चर्चा छ। अहिले उनीहरू बीचको भेटवार्ता पनि पातलिन थालेको बताइन्छ। कोइराला परिवारको विरासत आफ्नो काँधमा आउनुपर्ने ठान्ने शेखर गुट बैठकदेखि सभापति शेरबहादुर देउवामाथि दबाव सिर्जनामा उद्धत छन्। आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार बन्ने शेखरको तयारी छ। त्यसैले पनि उनी अचेल जेलदेखि देउवा निवाससम्म धाइरहेका छन्। हेरौँ यो रिपोर्ट। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कोइराला परिवारको विरासत छुट्टै छ। राजाको प्रत्यक्ष शासन विरुद्ध जनतालाई अधिकार दिनुपर्छ भन्ने चेत फैल्याउने त्यो परिवारले लामो समय मुलुकको राजनीतिमा शासन समेत चलायो। पार्टी राजनीतिदेखि सत्ता सञ्चालनमा सक्रिय कोइराला परिवार पछिल्लो समय भने आन्तरिक कलहका कारण नै कमजोर बन्दै गएको छ। कङ्ग्रेस सभापतिमा शेरबहादुर देउवाले पार्टीमा जबरजस्त स्थान पक्का गरेका छन्। गुट बलियो पारिरहेका देउवा अब अर्को कार्यकालका लागि सभापतिका उम्मेद्वार नहुने दाबी गरिँदै आएको छ। तर अहिलेसम्म देउवाले उत्तराधिकारी तयार गरि नसकेको अड्कल छ। देउवाले आफूपछि नेतृत्वको रूपमा तयारी गराएका बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा कारागारमा छन्। पूर्वपक्षका लागि थुनामा रहेका खाँडलाई कारबाहीको माग उठेपछि मौन रहेका देउवाले त्यसपछि कसलाई अघि सार्लान्, यो
चासोको विषय हो। यस्तो अवस्थामा 14औं महाधिवेशनमा सभापति पराजित भएका शेखर भने अब आफ्नो पालो आएको ठानिरहेका छन्। शेखरले गएको संसदीय दलको नेतामा गगन थापालाई समर्थन गरेकै बेला उनीमाथि आशंका गरियो। तर गुटका बैठकमा होस् वा बीपी साहित्य महोत्सवमा नै किन नहोस्, उनी पार्टी नेतृत्वका लागि तयारी गरिरहेको पाइन्छ। केही दिन पहिले मात्रै गुटको बैठक सकेपछि शेखरले देउवा समक्ष पुगेर पार्टीमा एकलौटी गर्न खोजे, नतिजा फरक आउन सक्ने चेतावनी दिए। यसरी उनी आक्रामक पेश हुँदै गरेको बेला जेलमा रहेका देउवाका प्रिय पात्र बालकृष्ण खाँडलाई भेटेर फर्किएका छन्। खाँडसँग शेखरले के विषयमा कुरा गरे भन्ने औपचारिक जानकारी सार्वजनिक नभए पनि उनीहरूले राजनीतिक यात्रा, खाँडको जेल जीवन लगायत विषयमा छलफल गरेको बुझिएको छ। शेखरले अब पार्टी नेतृत्व आफू लिने तयारीमा जुटेका समय गरिरहेका अर्थपूर्ण भेटलाई नजिकबाट निहाल्नेहरूले नै कोइराला परिवारका शशाङ्क र सुजता समेत मिले भने नतिजा सकारात्मक निकाल्न सक्छन् भन्न थालेका छन्। हुन त 14औं महाधिवेशनमा नेतृत्वमा आफू उठ्ने भनेर शशाङ्कले सार्वजनिक रूपमै भनिसकेकाले र शेखरले पनि तयारी गरेपछि अहिले कोइराला परिवारसँग नजिक भएका नेता तथा कार्यकर्ताहरू निराश भएका छन्। कोइराला परिवारबाट नेतृत्वको दावेदार मानिएकाहरूलाई एकजुट गराउन अहिले केही नेताहरू लागि परेका छन्। यसअघि पनि सुजता कोइराला, शशाङ्क र शेखरलाई मिलाउन नेताहरू लागि परेका थिए, तर उनीहरूको चाहना पूरा भएन। यद्यपि शेखरको दौडधुपले महाधिवेशनमा कस्तो प्रभाव पार्ला भन्ने विषय भने भविष्यमा नै प्रष्ट हुनेछ। अब कुराकानी गरौँ नाकाबन्दीको स्मरणको। नेपालको संविधानमाथि असन्तुष्टि जनाउँदै भारतले नेपालमा नाकाबन्दी लगाएको असोज 6 गते ठिक 8 वर्ष पुरा भएको छ। 2072 सालको असोज 3 गते नेपालले नयाँ संविधान जारी गरेको थियो भने असोज 6 गतेबाट भारतले अघोषित नाकाबन्दी लगाएको थियो। धेरै नेपालीहरूको मन मस्तिष्कमा त्यो नाकाबन्दी कालका कष्टप्रद दिनहरू ताजै छन्। भारतले नेपालमाथि नाकाबन्दी लगाएको त्यो 5औं पटक थियो। त्यसअघि विभिन्न बहानामा 4 पटक लगाइएको नाकाबन्दीबारे कमै नेपालीलाई थाहा छ। स्वतन्त्र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि उनकी छोरी इन्दिरा गान्धी र नाति राजीव गान्धीसम्मले नेपालमा नाकाबन्दी लगाएका छन्। 8 वर्ष अघि मधेस केन्द्रित आन्दोलनलाई देखाउँदै भारतले नाकाबन्दी लगाएपछि नेपालमा दैनिक उपभोग्य वस्तुको हाहाकार बन्न पुगेको थियो। पीडादायी नाकाबन्दीले दिएको चोट र त्यसको कडा प्रतिवाद गरेका केपी ओलीले यही दिनलाई स्मरण गर्दै अब आत्मनिर्भरताको बाटोमा जानुपर्ने विकल्प नभएको औँल्याएका छन्। हेरौँ यो रिपोर्ट। 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। संविधान जारी हुनु अघि भारतको भित्री चाहना नेपाल हिन्दू राज्य कायम रहोस् भन्ने थियो। तर दलहरूले एकमतका साथ मुलुकलाई धर्मनिरपेक्ष मुलुक भन्दै संविधान जारी गरेपछि भारत क्रुद्ध बन्यो। संविधान सभाले बनाएको संविधान जारी गर्न नदिन राष्ट्रपति रामवरण यादव, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङ र संविधान मस्यौदा समितिका सभापति कृष्ण सिटौलामाथि चर्को दबाव रहेको खुलासा एमाले अध्यक्ष केपी ओलीले गरिसकेका छन्। मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आयो। नेपालको संविधान जारी भएपछि तराई मधेसमा आन्दोलन सुरु भयो। एकातर्फ संविधानको उत्सव मनाउने काम भइरहेको थियो भने अर्कोतर्फ संविधान जलाउने विरोध प्रदर्शन गर्ने काम भइरहेको थियो। संविधान जारी भएको 3 दिनपछि भारतले अघोषित नाकाबन्दी गरिदिएको थियो। यही क्षणलाई केपी ओलीले बिर्सन नसकिने क्षणको रूपमा अर्थ्याएका छन्। ओलीले नाकाबन्दीलाई पराजित गरेको भन्दै यस्ता विषयले देशलाई आत्मनिर्भर बनाउने समेत दावी गरेका छन्। जतासुकै घेराबन्दी र षड्यन्त्र भए पनि देशलाई आत्मनिर्भर बनाउने योजना छाड्न नहुने ओलीको तर्क छ। त्यसबेला मधेस आन्दोलनको नाममा भारतले लगाएको अघोषित नाकाबन्दीको क्रममा प्रधानमन्त्री बनेका केपी ओलीले खुलेर भारतको विरोध गर्थे। उनले चीनसँग पारवान सन्धि नै गरेपछि भने भारतले नाकाबन्दी खुलाएको थियो। भारतीय नाकाबन्दीको सामना गरेकै कारण ओली राष्ट्रवादी नेताको छवि लिएर थप चर्चामा आएका हुन्। भारतले नाकाबन्दी लगाएको भनेर अहिलेसम्म स्वीकार भने गरेको छैन। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कट्टर हिन्दूवादी नेता भएकाले पनि उनले
संविधानमा हिन्दू राज्यको चाहना राखेका थिए, तर सार्वभौम संविधान सभाले संविधान जारी गर्ने विषयमा असहमति राख्दै भारतले देखाएको रवैया मानवता विरोधी कदमको रूपमा समेत प्रचारमा आएको थियो। भारत पछिल्लो समय क्यानाडासँग समेत विवादमा तानिएको छ। सिख नेताको हत्या आरोप क्यानाडाले लगाइरहेको छ, तर भारतले त्यो आरोपलाई अस्वीकार गर्दै विवाद थप चर्काएको छ। भारतमा खालिस्तानी राज्यको माग हुने गरेको छ, यसर्थ भारतले हिन्दुत्वको प्रवर्तन गर्ने र अन्य धर्मलाई दबावमा राख्ने रणनीति अख्तियार गरेकै कारण विदेशी मुलुकसँग विवाद उत्पन्न हुने गरेको तथ्य पाइन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।